नमस्कार साथीहरु, होम लर्निङ स्कुलमा तपाईहरुलाई स्वागत छ। साथीहरु, म आज तपाईहरुलाई घरमै रहेको सिम्पल सामानहरुबाट एउटा सिम्पल झुम्का कसरी बनाउने त भन्ने कुरा सिकाउन गइरहेको छु, जसको लागि मैले यो 3 कलरको धागो युज गरेको छु। थोरै मुंगा लिएको छु। यो पुरानो नख थियो मसित एउटा र स्टोनहरु छ थोरै र यो टाँक युज गरेको छु। यो बोतलको सानो टुक्रा प्रयोग गरेर म आज एउटा तपाईहरुलाई झुम्का बनाउन सिकाउन गइरहेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र केही कमी कमजोरी भए कमेन्ट गर्न नभुल्नु होला र मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब नगर्नु भएको भए पनि अवश्य सब्स्क्राइब गर्नु होला। ल आजको भिडियो सुरु गरे है त।
हेर्नुभयो हैन त साथीहरु, यो झुम्का बनाउन कति सजिलो छ र हेर्दा पनि हेर्नुस् त कति आकर्षक सुन्दर देखिएको छ। मलाई आशा छ तपाईहरुलाई आजको भिडियो अवश्य राम्रो लाग्यो होला र यो झुम्का बनाउन घरमा अवश्य ट्राई गर्नुहुन्छ होला र यो भिडियोलाई पनि लाइक शेयर गर्न भुल्नुहुन्न होला। च्यानललाई त सब्स्क्राइब गर्नु पर्यो नि हैन र नयाँ भिडियो त फेरि नि हेर्नु पर्यो नि। थ्यांक्स फर वाचिङ।